इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो? इन्भेन्ट्री म्यानेजमेन्ट भनेको हाम्रो गोदाममा भएको सामानहरूको व्यवस्थापन भनेको इन्भेन्ट्री म्यानेजमेन्ट हो। जस्तै हाम्रो सामान अर्डर गर्छौँ, अर्डर गरेपछि ल्याउँछौँ, ल्याएर गोदाममा राख्छौँ हो। अर्डर गरेदेखि गोदाममा ल्याउनु र गोदाममा बिक्री नहुन्जेलसम्म जे जति व्यवस्थापन गर्नुपर्छ त्यसलाई हामीले इन्भेन्ट्री म्यानेजमेन्ट भनिन्छ है। इन्भेन्ट्री म्यानेजको दुईवटा पार्ट हुन्छ। एउटा हामीलाई पढ्नुपर्छ स्टक लेभल, अर्को भने इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी। दुईवटा कुरा पढ्नुपर्छ हामीले। एउटा हुन्छ नम्बर फर्स्टमा पढ्नुपर्छ स्टक लेभल, स्टक लेभल। अर्को हामीले पढ्छ इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी, इकोनोमिक अर्डर क्वान्टिटी है। तर आजको यस भिडियोमा म तपाईलाई स्टक लेभल भनेको के हो र यसका फर्मुलाहरू टिप्स एन्ड ट्रिक्सबाट बुझाउने प्रयास गर्छु। यो फर्मुला तपाईलाई फेरि रट्नु पर्दैन। हामीले ध्यान दियो भने, अलिकति पनि ध्यान दियो भने फर्मुला यही याद हुन्छ। फर्मुला भयो भने यो च्याप्टरमा केही पनि प्रब्लम आउँदैन, किनभने सब थोक दिएकै हुन्छ। फर्मुला युज गर्ने र यसलाई सल्भ गर्ने हो। अब हामीले स्टक लेभल भनेको के हो यसलाई बुझाउने प्रयास गर्छु। स्टक लेभल भनेको हाम्रो गोदाममा रहेको सामानहरूको लेभल हो, त हो। जस्तै हामीले गोदाममा धेरैभन्दा धेरै कति सामान अटाउन सक्छौँ त्यो भनेको म्याक्सिमम लेभल हो। त्योभन्दा कम लेभल भनेको कमसेकम सामान हाम्रो गोदाममा कति हुनैपर्छ। सबै हामीले सकेर अनि मात्रै मगाउनु हुँदैन, केही न केही सामान हुनैपर्छ हो। त्यो भनेको हाम्रो मिनिमम लेभल हो स्टकको। अर्को भनेको एभरेज आउँछ, त्यसपछि डेन्जर लेभल आउँछ। यी सम्पूर्ण लेभलहरूको बारेमा अहिले चर्चा गर्दैछु है। कतिवटा लेभल आउँछ जस्तै हामीले यहाँ हेर्नु त के छ, यो मानौँ स्टक हो। यो स्टकको क्यापेसिटी मानौँ 10,000 केजी छ भने, 10,000 किलो यसको स्टकको क्यापेसिटी छ भने हामीले 10,000सम्म राख्न सक्छौँ भने यसमा 12,000 थप्न मिलेन। 12,000 थप्नु भयो भने अर्को गोदाम थप्नुपर्छ, खर्च बढी लाग्न सक्छ है। त्यसैले हामीले स्टकमा भनेको 10,000 फुल क्यापेसिटी छ, योभन्दा बढी अट्दैन। यो भनेको म्याक्सिमम हो। यो लेभललाई हामीले म्याक्सिमम स्टक लेभल भन्छौँ है। म्याक्सिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल, यो लेभललाई हामीले म्याक्सिमम स्टक लेभल भन्छ। यो स्टकको सबभन्दा बढी अट्ने लेभल हो है। अर्को पनि आउँछ। अर्को हामीले यो 5वटा लेभल पढ्नुपर्छ है। 5वटा लेभल हामी यहाँ बुझ्ने प्रयास गर्छौँ। 5वटा लेभल पढ्नुपर्छ। अब यहाँ हेर्नु त यो के हो, यो 10,000 भनेको फुल क्यापेसिटी हो। तर हाम्रो स्टकमा सबै सामान सकेपछि माग्नु हुँदैन। हाम्रो सामानमा जहिले पनि कमसेकम यति हुनुपर्छ, 2,000 हुनै पर्छ। यो भनेको कमसेकम मिनिमम, यसलाई भन्छ मिनिमम स्टक लेभल। मिनिमम स्टक लेभल यो भनेको मिनिमम स्टक लेभल हो। योभन्दा कम भयो हुँदैन, यति हुनैपर्छ। जस्तै हाम्रो घरमा चामल पुरै सकेपछि हामी ल्याउँदैनौँ, एक दिनको लागि बाँकी नै हुन्छ, त्यतिखेर हामीले अर्डर गरिहाल्छौँ, ल्याइहाल्छौँ। त्यो भनेको कमसेकम यति हुनैपर्छ है। तर हाम्रो चामल ल्याउँदाखेरि हामीले एक दिनमै अर्डर गरेर एक दिनमै ल्याउन सक्छौँ। त्यसैले हामीले एक दिन वा 2 दिनको बाँकी हुँदै हामीले ल्याइहाल्छौँ होइन। तर यो स्टकको कन्डिसनमा हामीले 2,000 त मिनिमम हुनैपर्छ। तर त्यसै गरी हामीसँग यो मिनिमम स्टक भयो, त्यसै गरी हामीलाई यो मिनिमम भयो। तर यो मिनिमम हुनुभन्दा पहिला नै हामीले अर्डर गर्नुपर्छ ताकि हाम्रो स्टकमा 2,000 हुन बित्तिकै तबसम्म हाम्रो सामान आइहालोस्। किनभने हाम्रो फ्याक्ट्रीको केसमा, बिजनेसको केसमा के हुन्छ भने अर्डर गरेपछि हामीले सामान ल्याउनलाई 3 दिन 4 दिन लाग्न सक्छ। घरको सामान त हामी एक दिनमै ल्याइहाल्छौँ, तर यहाँ 3 दिन 4 दिनसम्म लाग्न सक्छ हो। त्यो पिरियडभन्दा पहिला नै अर्डर गर्नुपर्छ ताकि हाम्रो सामान आइहालोस्। यो 4,000 हुन बित्तिकै हामीले मानव अर्डर गरिहाल्नुपर्छ। यो भनेको रिअर्डर हो। एकचोटि त अर्डर गरेर ल्याएको थिएँ 10,000 होइन, तर हामीसँग अब 4,000 मात्रै बच्यो। 4,000 हुन बित्तिकै हामीले अर्डर गरिहाल्नुहुन्छ। त्यसलाई के भन्छ पुनः अर्डर, रिअर्डर है। यो भनेको रिअर्डर लेभल भयो। त्यसै गरी हामीसँग अर्को कन्डिसन के आउन सक्छ, यो भनेको एभरेज आउँछ। एभरेज स्टक लेभल, एभरेज स्टक लेभल भनेको यो हो, एभरेज स्टक लेभल है। एभरेज स्टक लेभल। अब एभरेज स्टक लेभल भनेको के हो? एभरेज स्टक लेभल भनेको हामीसँग म्याक्सिमम अटाउने
क्यापेसिटी र मिनिमम दुईटैलाई प्लस गरेर 2 ले डिभाइड गर्दा निस्किने अमाउन्ट वा क्वान्टिटीलाई हामीले एभरेज भन्छौँ है। यस्तै हामीसँग म्याक्सिमम कति छ, म्याक्सिमम स्टक लेभल 10,000 छ हैन। मिनिमम कति छ, मिनिमम भनेको हामीसँग 2,000 छ। 10 र 2 टोटल कति आउँछ, 10 र 2 गर्दा 12,000 आउँछ। 12,000 लाई 2 ले डिभाइड गरियो भने हाम्रो 6,000 आउँछ है। यो 6,000 भनेको एभरेज हो, एभरेज स्टक लेभल यसलाई भन्छ है। बुझिसक्नुभयो स्टक लेभल भनेको के हो। स्टकको यो लेभल हो, एउटा म्याक्सिमम हुन्छ, बढी भन्दा बढी म्याक्सिमम भनेको बढी, यहाँ लेख्नु म्याक्सिमम भनेको के हो, म्याक्सिमम इक्वल टु बढी है। मिनिमम भनेको कम, मिनिमम भनेको कम से कम, यो कम हो है। अब म्याक्सिमम स्टक लेभल हाम्रो 10,000 छ, त्यसपछि हामीले एभरेज भनेको मिनिमम र म्याक्सिममलाई जोड्दा एभरेज निस्किन्छ। त्यसै गरी हामीले यो 4,000 भनेको यो अवस्था हो जुन अवस्थामा हामीले पुनः अर्डर गर्नुपर्छ। यो लेभललाई हामीले के भन्छौँ, रिअर्डर लेभल। अर्को लेभल के आउँछ हाम्रो, मिनिमम स्टक लेभल। स्टकमा जहिले पनि कम से कम यति सामान हुनैपर्छ भनेपछि त्यो लेभललाई मिनिमम स्टक लेभल भन्छ है। त्यसपछि अर्को कन्डिसन के आउँछ, 0। हाम्रो स्टकमा गोदामै खाली छ, कुनै पनि सामान छैन, त्यस्तो अवस्थालाई हामीले डेन्जर स्टक लेभल भन्छौँ। स्टकको त्यस्तो लेभल हो जो कि हाम्रो फर्मको लागि डेन्जर हुन्छ, किनभने हाम्रोसँग केही सामानै छैन भने हाम्रो प्रोडक्सन के हुन्छ, थप्प हुन्छ, हाम्रो स्टाफहरूको खर्च बढ्छ, स्टाफहरूले त्यत्तिकै स्यालेरी दिनुपर्छ है। त्यसैले यो डेन्जर स्टक लेभल हो। अब भनेको यो सम्पूर्ण लेभलहरूको फर्मुला हुन्छ, यो फर्मुलाहरूलाई हामीले अब बुझ्नुपर्छ। यो स्टक लेभलमा यही पढ्नुपर्छ। यो इकोनोमिक भनेको नेक्स्ट च्याप्टरमा हामीले त्यो गर्छौँ, इन्क्लुड गर्छौँ। यो च्याप्टर भनेको फेरि तपाईँको 3.4 हो। च्याप्टर भनेको 3.4 च्याप्टरको हो यो है। यो नेक्स्ट भिडियोमा इन्क्लुड गर्छु। अब के बुझ्नुपर्छ हामीलाई, यो म्याक्सिमम लेभल भनेको के हो, यो मिनिमम लेभल भनेको के हो, एभरेज भनेको के हो, डेन्जर लेभल भनेको के हो। यो सम्पूर्ण लेभललाई हामीले फर्मुलाको माध्यमबाट बुझ्ने प्रयास गर्छु है। म्याक्सिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल। अर्को के आउँछ हामीलाई, मिनिमम स्टक लेभल, मिनिमम स्टक लेभल। अर्को के आउँछ हामीलाई, रिअर्डर लेभल, रिअर्डर लेभल, त्यसलाई हामीले ROL पनि भन्छौँ है। अर्को के आउँछ हामीलाई, एभरेज स्टक लेभल, एभरेज स्टक लेभल। अर्को फेरि के आउँछ, डेन्जर स्टक लेभल, डेन्जर स्टक लेभल। यो लेभलहरू, अब यो लेभलहरूको फर्मुला हामीले टिप्स एन्ड ट्रिक्सबाट बुझाउने प्रयास गर्छौँ। जस्तै हामीले एभरेज स्टक लेभल, डेन्जर स्टक लेभल। अब यसलाई बुझ्नु म्याक्सिमम भनेको म्याक्सिमम हो है। अब यसको फर्मुलाको टिप्स एन्ड ट्रिक्सबाट बुझाउने प्रयास गर्छौँ है। हेर्नु, म्याक्सिमम स्टक लेभलको फर्मुला हुन्छ ROL प्लस ROQ माइनस मिनिमम कन्जप्सन इन्टु मिनिमम रिअर्डर पिरियड। यो फर्मुला हुन्छ। त्यसै गरी हाम्रो मिनिमम स्टक लेभलको फर्मुला हुन्छ ROL माइनस नर्मल कन्जम्पसन इन्टु नर्मल रिअर्डर पिरियड, रिअर्डर पिरियड है। त्यसपछि हाम्रो के हुन्छ, रिअर्डर लेभलको फर्मुला के हुन्छ, रिअर्डर लेभलको फर्मुला फेरि आउँछ म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड है। त्यसै गरी हाम्रो एभरेज स्टक लेभलको के हुन्छ, एभरेजको फर्मुला हुन्छ मिनिमम प्लस म्याक्सिमम डिभाइड बाई 2। एभरेजको मिनिमम प्लस म्याक्सिमम डिभाइड बाई 2। यो त एभरेज निकाल्न तपाईँलाई भइ नै हाल्छ है। एभरेज स्टक लेभलको मिनिमम स्टक लेभल मिनिमम प्लस म्याक्सिमम डिभाइड बाई 2 है। मिनिमम स्टकको मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभल डिभाइड बाई 2 गर्दाखेरि हाम्रो आउँछ एभरेज आउँछ है। त्यसपछि डेन्जर स्टक लेभल आउँछ। डेन्जर स्टक लेभलको फर्मुला हाम्रो आउँछ, डेन्जर लेभलको हुन्छ नर्मल
normal consumption into maximum reorder period for emergency purchase. है डेन्जर लेवल को नर्मल कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज है। अब यसलाई टिप्स एन्ड ट्रिक्सबाट बुझाउने प्रयास गर्छु। अब कसरी बुझ्नुहुन्छ तपाईलाई यो फर्मुला, त फर्मुलाको टिप्स के रहेछ भने अब बुझाउने प्रयास गर्छु म है। ल हेर्नुस्, अब यसलाई म याद गर्ने गरी तपाईलाई बुझाउने प्रयास गर्छु टिप्स एन्ड ट्रिक्सबाट। ल बुझ्नु त के छ, म्याक्सिमम भनेको के बुझ्छौँ हामीलाई, म्याक्सिमम भनेको बढी, मिनिमम भनेको कम है। त्यसैले म्याक्सिमम स्टक लेभलको फर्मुला हुन्छ, म्याक्सिमम भनेको दुईवटा हुन्छ है, आरओएल प्लस आरओक्यू दुईटा भयो भने म्याक्सिमम हो नि, म्याक्सिमम भनेको बढी हो, तर मिनिमम भनेको कम हो। त्यसैले मिनिमममा के छ, आरओएल एउटा मात्रै छ, त्यसपछि माइनस है, यहाँ पनि माइनस। म्याक्सिमम भनेको बढी भने यहाँ दुईवटा राख्नुपर्छ, आरओएल प्लस आरओक्यू। त्यसै गरी मिनिमम भनेको कम, त्यसले यसको फर्मुलामा आरओएल एउटा मात्रै राख्नु है। त्यसपछि अब कस्टमा के राख्ने दुईटैको, म्याक्सिममको कस्टमा यसको ठ्याक्कै अपोजिट मिनिमम इन्टु मिनिमम है। म्याक्सिममको के राख्नु कस्टमा फेरि मिनिमम इन्टु मिनिमम, र मिनिमम स्टक लेभलकोमा के राख्नु, योभन्दा अलिक कम के हुन्छ मिनिमम र नर्मल उस्तै उस्तै होइन। मिनिममलाई नर्मल इन्टु नर्मल गर्नु कस्टमा, मिनिमममा एउटा मात्रै राख्नु नर्मल, किनभने मिनिमम भनेको कम हो, कम हुनु भने एउटा मात्रै, म्याक्सिमम भनेको बढी हो, म्याक्सिमममा दुईवटा, आरओएल प्लस आरओक्यू। म्याक्सिममको अपोजिट के लेख्ने मिनिमम, मिनिमम मिनिमम, र मिनिमममा के लेख्ने नर्मल नर्मल। बुझिसक्नुभयो होइन। त्यसै गरी हामी यो सिओएन भनेको कन्जम्पसन हो है, सिओएन भनेको कन्जम्पसन, एमआइएन भनेको मिनिमम बुझिराख्नु है। त्यसपछि रिअर्डर पिरियड वा लिड टाइम रिअर्डर पिरियड दिएको छ, त्यसपछि मिनिमम रिअर्डर पिरियड है। अर्को के छ हामीलाई, रिअर्डर लेभलको फर्मुला के हुन्छ, रिअर्डर लेभलको फर्मुला यसरी याद गर्नु कि रिअर्डरलाई आरओएल पनि भनिन्छ होइन। आरओएल भनेको के हो, रोल। रोल भन्न बित्तिकै हामीले एउटा सम्झिनु गोल, खेलाडीले गर्ने गोल, त्यो सम्झिनु है। रोल भन्न बित्तिकै हामीले खेलाडीले गर्ने गोल सम्झिनु। गोल भनेको फेरि के हो, गोल गर्न मेहनत लाग्छ लाग्दैन, कति मेहनत लाग्छ, गोल गर्न खेलाडीलाई धेरैभन्दा धेरै मेहनत लाग्छ हो। त्यसैले धेरैभन्दा धेरैलाई के भन्छौँ हामी, धेरैलाई म्याक्सिमम भन्छौँ है। धेरैभन्दा धेरै म्याक्सिमम इन्टु म्याक्सिमम, बुझिसक्नुभयो होइन। म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड, दुईवटा म्याक्सिमम हुन्छ। आरओएल रोल भनेको हामीले गोल सम्झिनु, गोल गर्न खेलाडीलाई कति मेहनत लाग्छ, धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ हो। धेरैलाई के भन्छ म्याक्सिमम कन्जम्पसन इन्टु फेरि म्याक्सिमम रिअर्डर पिरियड। बुझिसक्नुभयो होइन। आरओएलको फर्मुला के हुन्छ, ठिक छ। अब एभरेज स्टक लेभल, एभरेजको जहिले पनि एभरेज जुनै निकाल्न भन्छ भने मिनिमम म्याक्सिमम जोडेर 2 ले डिभाइड गर्नुपर्छ हो। त्यसैले यहाँ पनि मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभल डिभाइड बाइ 2 गर्दाखेरि हाम्रो एभरेज स्टक लेभल आउँछ। त्यसै गरी हामीसँग एउटा डेन्जर स्टक लेभल पनि छ। डेन्जर भनेको के हो, खतरनाक हो, त्यो खतरनाक स्टक लेभल पनि छ यहाँ। अब यसलाई पनि खतरनाक तरिकाले नै बुझ्ने हामी प्रयास गरौँ है त। खतरनाक भनेको खतरनाक हो। अब यहाँ बुझ्नु कि स्टक लेभलको हाम्रो नर्मल कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। अब खतरनाक कसरी हुन्छ भने, एउटा नर्मल भनेको हामी एउटा नर्मल मान्छे हो होइन, हामी धेरै बडी बिल्डर होइन नि, होइन, हामी नर्मल मान्छे हो, त्यो बुझ्नु। एउटा अझै के छ, म्याक्सिमम स्टक लेभल, म्याक्सिममलाई हामीले के भन्नु, बडी बिल्डर बुझ्नु है। नर्मल भनेको हामी नर्मल मान्छे र म्याक्सिमम भनेको बडी बिल्डर। नर्मल मान्छे हामी जस्तो नर्मल मान्छेलाई एउटा बडी बिल्डरसँग के भयो, युद्ध भयो, के हुन्छ त्यस्तो अवस्था भनेको खतरनाक अवस्था हो कि होइन। त्यस्तो अवस्थालाई के भन्छौँ, खतरनाक अवस्था भन्छौँ। यो बुझेर हामीले फर्मुला याद गर्नको लागि मात्रै हो कि टिप्स हो कि, यो बुझिराख्नु कि डेन्जर लेभल भनेको के हो, त्यस्तो भनेको डेन्जर लेभल हो जुनमा हामीले एउटा हाम्रो नर्मल हामी जस्तो मान्छे के गर्नुपर्छ, म्याक्सिमम भनेको बडी बिल्डर, त्यो बुझ्नु। म्याक्सिमम बडी भएको र हामीसँग नर्मल बडी भएकोलाई दुईटैको भिडन्त हुन्छ, गुणन हुन्छ भनेको भिडन्त हुन्छ भने के हुन्छ, यो डेन्जर लेभल हो कि, त्यसरी बुझ्नु कि, यो बुझ्नलाई मात्रै हो कि। अब हामीले यो सबैको के हुन्छ एउटा प्रब्लम गरेर बुझाउने प्रयास गर्छु। तर सबभन्दा बढी सोध्ने भनेको यो म्याक्सिमम स्टक लेभलको हो कि, किनभने म्याक्सिमम भनेको बढीभन्दा बढी सोध्ने भनेको म्याक्सिमम स्टक लेभल हो होइन। त्यसपछि यो भनेको अलिक नर्मली हो कि। अब यसलाई प्रब्लम सल्भ गरेर बुझाउने प्रयास गर्छु। सार्नु भएको छैन भने यो सारिहाल्नु है। यो क्वेसनलाई हेर्नु त के भन्दैछ क्वेसनले, क्वेसनमा दिएको छ रिअर्डर लेभल दिएको छ 4 to 6 डेज, 4 देखि 6 दिन दिएको छ रिअर्डर पिरियड। त्यसपछि हाम्रो कन्जम्पसन दिएको छ 200 युनिट र 400 युनिट दिएको छ है। अब
अब हामीले निकाल्न भन्छ रिअर्डर लेभल र मिनिमम स्टक लेभल है। बुझ्नु त यहाँ यो 4 भनेको के हो, यो 6 भनेको के हो। 4 भनेको कमलाई के भन्छौँ हामी मिनिमम, के भयो रिअर्डर पिरियड, मिनिमम रिअर्डर पिरियड भयो 4। त्यसपछि म्याक्सिमम भनेको के हो बडी कति छ यहाँ 6 भनेको के भयो म्याक्सिमम रिअर्डर पिरियड है। त्यसैगरी हाम्रो के दिएको छ कन्जप्सन दिएको छ, दुईवटा कन्जप्सन दिएको छ, एउटा भनेको 200 छ एउटा 400 छ। यसमा पनि एउटा बडी छ एउटा कम छ। बडीलाई के भन्छ हामी म्याक्सिमम, यो कुन हो बडी यो म्याक्सिमम हो यो हैन, म्याक्सिमम कन्जप्सन भयो। त्यसैगरी मिनिमम भनेको कम, मिनिमम कुन छ यहाँ 400 र 200 मा 200 भनेको मिनिमम हो यो 200 भनेको मिनिमम कन्जप्सन हो। म्याक्सिमम कन्जप्सन र मिनिमम कन्जप्सन दिएको छ। त्यसैगरी रिअर्डर पिरियड मिनिमम रिअर्डर पिरियड र म्याक्सिमम रिअर्डर पिरियड दिएको छ है। अब क्वेशनले के भन्दैछ रिअर्डर लेभल निकाल्न भन्छ है। रिअर्डर लेभल कसरी निकाल्ने, रिअर्डर फर्मुला के हुन्छ हामीलाई, रिअर्डर लेभलको फर्मुला हुन्छ यहाँ हेर्नु, रिअर्डर भनेको के हो, रिअर्डर फर्मुला के भनेको थियो हामीले यहाँ सल्भ गर्नु त सोल्युसन रिअर्डर आरओएल हैन, रिअर्डर लेभल। रिअर्डर भनेको के हो रोल बुझ्ने हामी बुझ्ने हैन, रोल भनेको थियो, रोल भनेको भन्न बित्तिकै हामीले गोल बुझ्ने, खेलाडीले गर्ने गोल, खेलाडी गोल गर्दाखेरि कति मेहनत लाग्छ धेरैभन्दा धेरैलाई के भन्छ धेरैभन्दा धेरै भनेको म्याक्सिमम भन्दा म्याक्सिमम लाग्छ हैन। म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड हैन। रिअर्डर पिरियडलाई हामीले के भन्छ यहाँ हेर्नु त अर्को के भन्छ म्याक्सिमम कन्जम्सन कति छ, कन्जम्सन यहाँ छ म्याक्सिमम भनेको यो 400, म्याक्सिमम कन्जम्सन भनेको हाम्रो 400 छ इन्टु म्याक्सिमम रिअर्डर पिरियड कति छ हामीसँग, रिअर्डर पिरियड म्याक्सिमम भनेको 6 हो 6 हो कति भयो 2400 युनिट हैन, त्यो भनेको 2400 युनिट भयो। अर्को हामीले क्वेशनमा के भन्दैछ यो त ए नम्बरको भयो हैन। अब क्वेशनले अर्को के भन्दैछ बी नम्बरमा मिनिमम स्टक लेभल भन्न छ निकाल्नलाई, मिनिमम स्टक लेभल है के भन्दैछ मिनिमम स्टक लेभल, यो भनेको मिनिमम भयो है, मिनिमम स्टक लेभल। अब मिनिमम स्टक लेभलको फर्मुला के हुन्छ, मिनिमम भनेको कम, म्याक्सिमम भनेको बढी। मिनिमममा एउटा मात्रै आरओएल प्लस आरओक्यू म्याक्सिमममा गर्थे, तर मिनिमममा एउटा मात्रै कम आरओएल रिअर्डर लेभल, अनि के गर्थे माइनस गर्थे पोस्टमा। मिनिमम छ भने त्योभन्दा मिल्दोजुल्दो नर्मल र भनेको नर्मल कन्जप्सन इन्टु नर्मल के हो रिअर्डर लेभल, रिअर्डर पिरियड। अब बुझ्ने प्रयास गर्नु त आरओएल भनेको हामीसँग कति छ, आरओएल हामी यहाँ निकाले हैन 2400, यो भनेको 2400 भयो। त्यसपछि के छ माइनस अर्को के छ नर्मल कन्जप्सन। अब बुझ्ने प्रयास गर्नु यहाँ कि नर्मल कन्जप्सन भनेको के हो, फेरि नर्मल भनेको र एभरेज भनेको एउटै हो है, नर्मल र एभरेज एउटै हो, नर्मल इक्वल टु एभरेज है, नर्मल इक्वल टु एभरेज हो कि एभरेज निकाल्नुपर्छ। अब हामीले नर्मल कन्जम्सन भनेको छ भने कन्जम्सनमा आउनु, एभरेज निकाल्न हामी के भन्दै थिए दुईटैलाई जोड्नु मिनिमम प्लस म्याक्सिमम, दुईटैलाई जोड्नु र 2 ले डिभाइड गर्नु। यहाँ कति छ 4 र 200 छ, तर यसलाई वर्किङ नोट गर्नुपर्छ है, वर्किङ नोटमा देखाउनुपर्छ। यहाँ वर्किङ नोट गरौँ त, वर्किङ नोट गरेर देखाउनु त के निकाल्न भन्छ हामीले नर्मल कन्जम्सन। नर्मल कन्जम्सनको फर्मुला के हुन्छ मिनिमम कन्जम्सन प्लस म्याक्सिमम कन्जम्सन डिभाइड बाई 2। मिनिमम कन्जम्सन कति छ हामीसँग 200 गरेको थियो, मिनिमम 200 प्लस म्याक्सिमम भनेको 400, यो भनेको 400 डिभाइड गर्नु 2 ले कति आउँछ 4 2 600, 600 लाई 2 ले डिभाइड गर्यो भने कति आउँछ 300 आउँछ। यो 300 के हो नर्मल कन्जम्सन भयो है, वर्किङ नेटमा गरेर अनि मात्र यहाँ देखाउनु, यो भयो नर्मल कन्जम्सन। नर्मल कन्जम्सन कति भयो हाम्रो 300। अब इन्टु गर्नु नर्मल रिअर्डर पिरियड पनि भनेको छ। अब नर्मल रिअर्डर पनि यसै गरी निकाल्नु कि यसै गरी पनि निकाल्नु नर्मल कन्जम्सन है, नर्मल भनेको एभरेज, नर्मल के हो रिअर्डर पिरियड है, नर्मल रिअर्डर पिरियड कसरी निकाल्नुपर्छ मिनिमम रिअर्डर पिरियड प्लस म्याक्सिमम रिअर्डर पिरियड डिभाइड बाई 2 गर्नु है। मिनिमम रिअर्डर पिरियड कति छ हाम्रो, पिरियड यहाँ हेर्नु त, मिनिमम भनेको 4 र म्याक्सिमम भनेको 6, मिनिमम प्लस म्याक्सिमम भनेको 4 + 6 डिभाइड बाई 2
कति आयो 6 4 10 र 2 5 आयो हैन 5 आउँदाखेरि यहाँ 5 लेख्नु है अब क्याल्कुलेसन गर्नु कति आउँछ हामीलाई 2400 माइनस 300 इन्टु 5 गर्दाखेरि कति आउँछ है 2400 माइनस त्यसलाई गुणन गर्नु 1500 बाट फेरि 2400 घटाउनु कति आउँछ 2400 माइनस यो कति भयो 1500 कति आयो 900 युनिट यो भयो 900 युनिट यो त एउटा प्रब्लम भयो अब अर्को प्रब्लम पनि गर्ने हामीसँग क्वेसन दिएको छ यति र निकाल्न भन्छ यी कुराहरु है क्वेसनले के भन्छ आरओक्यू भनेको रिअर्डर क्वान्टिटी है सर्टमा लेखे हामी रिअर्डर क्वान्टिटी भनेको 30000 दिएको छ क्वेसनले त्यसपछि आरओपी रिअर्डर पिरियड भनेको हाम्रो 10 देखि 12 दिन दिएको छ रिअर्डर पिरियड भनेको मिनिमम भनेको 10 र म्याक्सिमम भनेको 12 दिन दिएको छ त्यसैगरी हामीले मिनिमम युजेज भएको छ दिनको 600 युनिट पर डे त्यसैगरी हामीले म्याक्सिमम युजेज भनेको म्याक्सिमम भन्दा बढी दिनको कति हुन्छ 14000 युनिट युज हुन्छ पर डे नर्मल युजेज फेरि दिएको छ नर्मल युजेज भनेको हाम्रो 1000 दिएको छ पर डे 1000 नर्मली युज हुन्छ नै हुन्छ अब क्वेसनले रिक्वायर्ड के मागेको छ हामीले के निकाल्न भनेको छ आरओएल रिअर्डर लेभल सर्टमा लेखे मिनिमम स्टक लेभल निकाल्न भन्छ अर्को म्याक्सिमम स्टक लेभल भन्छ कि तीनवटा कुरा निकाल्न भन्छ हाम्रो क्वेसनले हैन तीनवटा कुरा निकाल्न भन्छ ल यहाँ हेर्नु त अब कसरी निकाल्ने हामीले रिअर्डर लेभल भनेको के हो त आरओएल रिअर्डर लेभल हो रिअर्डर आरओएल भन्छ रोल भन्न बित्तिकै के सम्झिनु गोल गर्ने खेलाडीले गोल गर्दा धेरैभन्दा धेरै मेहनत गर्नुहुन्छ धेरैभन्दा धेरैलाई हामीले म्याक्सिमम धेरैलाई के भन्छ बढी अथवा धेरैलाई के भन्छौँ हामीले धेरैभन्दा धेरै भनेको म्याक्सिमम कन्जप्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड म्याक्सिमम कन्जप्सन कति दिएको छ यहाँ कन्जप्सन हेर्नु दिएको छ यहाँ रिअर्डर पिरियड दिएको छ मिनिमम युजेज भनेको र के भन्छ युजेज भन्नु र त्यो कन्जप्सन भन्नु एउटै कुरा हो है युजेज भन्नु र कन्जप्सन भन्नु एउटै कुरा हो म्याक्सिमम कन्ज्युम कति गरेको छ 1400 गरेको छ हैन यो 1400 युनिट गरेको छ म्याक्सिमम कन्ज्युम 1400 युनिट इन्टु म्याक्सिमम रिअर्डर पिरियड यहाँ छ रिअर्डर पिरियड मिनिमम भनेको 10 म्याक्सिमम भनेको 20 यहाँ 20 लेख्नु यो म्याक्सिमम भनेको 20 अब 14 र 20 लाई गुणन गर्दा कति आउँछ 28000 युनिट्स यो भयो हाम्रो 1 नम्बरको प्रब्लम ए नम्बरको अब हाम्रो बी नम्बरमा के निकाल्न भन्छ मिनिमम स्टक लेभल निकाल्न भन्छ है मिनिमम स्टक लेभलको फर्मुला के हुन्छ हामीले मिनिमम स्टक लेभलको फर्मुला हुन्छ मिनिमम भन्दा बित्तिकै एउटा मात्रै लेख्नु आरओएल मात्रै लेख्नु म्याक्सिमम भनेको आरओएल प्लस आरओपी लेख्नु तर मिनिमम छ नि एउटा मात्रै मिनिमम छ भने यस्तो मिल्दाजुल्दै नर्मल लेख्नु है नर्मल कन्जप्सन इन्टु नर्मल रिअर्डर पिरियड हामीसँग कति छ रोल आरओएल कति निकाले हामीले यहाँ पहिला निकालेको 28000 यहाँ 28000 लेख्नु माइनस के गर्ने नर्मल कन्जप्सन इन्टु नर्मल रिअर्डर पिरियड अब हेर्नु त नर्मल कति छ यहाँ नर्मल छ नर्मल युजेज भनेको नर्मल कन्जप्सन र युजेज भनेको एउटै कुरा हो है नर्मल कन्जप्सन कति छ 1000 युनिट्स पर डे 1000 युनिट दिएको छ पर डे 1000 लेख्नु त्यसैगरी इन्टु गर्नु नर्मल रिअर्डर पिरियड कति छ रिअर्डर पिरियड यहाँ दिएको छ रिअर्डर पिरियड नर्मल दिएको भन्नु छ नर्मल भनेको के हो एभरेज हो हैन नर्मल भनेको एभरेज हो भने एभरेज निकाल्नु दुईटा दिएको छ आरओपी 10 र 20 दिएको छ त्यसको एभरेज भनेको दुईटालाई जोडेर 2 ले डिभाइड गर्दा एभरेज निस्किन्छ अथवा नर्मल निस्किन्छ अब जोड्नु त 20 र 10 भने 30 भयो 30 लाई हामीले के गर्नु 2 ले डिभाइड गर्दा 15 आउँछ हैन यो 15 आउँछ है अब गुणन गर्नु कति आउँछ 13000 युनिट्स आउँछ त्यसैगरी हाम्रो सी नम्बरमा के भनेको छ म्याक्सिमम स्टक लेभल सोधेको छ सी नम्बरमा के सोधेको छ म्याक्सिमम स्टक लेभल अब यसको फर्मुला के हुन्छ म्याक्सिमम स्टक लेभल भनेको दुईवटालाई जोड्नु हुन्छ आरओएल प्लस
ROQ भने नि मिनिमम भन्दा एउटा मात्रै म्याक्सिमम भन्दा दुईटालाई जोड्नु त्यसपछि माइनस गर्नु यसमा पनि माइनस म्याक्सिमम छ भने कस्टमा मिनिमम है मिनिमम कन्जप्सन इन्टु मिनिमम रिओर्डर पिरियड अब ROL कति निकाले हामीले यहाँ 28000 है 28000 निकाले हैन प्लस गर्नु ROQ कति छ रिओर्डर क्वान्टिटी यहाँ हेर्नु त रिओर्डर क्वान्टिटी दिएको छ 30000 30000 लेख्नु हैन त्यसपछि माइनस लेख्नु मिनिमम कन्जप्सन कति छ कम से कम कति युज भएको छ मिनिमम कन्जप्सन कन्ज्युम कति गरेको छ यो म्याक्सिमम कन्जप्सन हो यति हो त्यसपछि के छ मिनिमम युजेज 600 युनिट कम से कम 600 युनिट मिनिमम भनेको 600 युनिट है इन्टु गर्नु त्यसपछि के छ मिनिमम र मिनिमम रिओर्डर पिरियड कति छ रिओर्डर पिरियड कति छ मिनिमम भनेको 10 छ मिनिमम है यो भनेको 10 अब मल्टिप्लाई गर्नु र यो दुईटालाई जोडेर मल्टिप्लाई गरेर माइनस गर्नु कति आउँछ यो 28000 र 30000 गर्दाखेरि कति आउँछ 58000 माइनस 52000 युनिट्स आउँछ है यो प्रब्लम तपाईलाई सल्भ भयो अब नेक्स्ट प्रब्लम तर्फ जान्छौँ है चारवटा कुरा सोधेको छ अब हामीले यहाँबाट सोल्युसन गर्नु त यहाँ सोल्युसन ए नम्बरमा के बनेछ ROL निकाल्नु ROL भन्न बित्तिकै हामीले के बुझ्नुपर्छ रोल भन्न बित्तिकै गोल खेलाडीले गर्ने गोल गर्न धेरै मेहनत लाग्छ धेरैभन्दा धेरै म्याक्सिमम कन्जप्सन इन्टु म्याक्सिमम मिड टाइम म्याक्सिमम कन्जप्सन इन्टु म्याक्सिमम रिओर्डर पिरियड अथवा लीड टाइम है यो भनेको एउटै हो यहाँ पनि बुझ्नु है के भन्छ रिओर्डर पिरियड र लीड टाइम भनेको एउटै कुरा हो है लीड टाइम भनेको कुरा एउटै हो है म्याक्सिमम कन्जप्सन कति दिएको छ हामीसँग म्याक्सिमम कन्जप्सन पर डे दिएको छ दुईवटा एउटा म्याक्सिमम भनेको 6000 मिनिमम भनेको कम भनेको 5000 त म्याक्सिमम लेख्नुपर्छ म्याक्सिममको बढी भनेको 6000 छ 6000 कन्ज्युम भन्छ तिमी त्यसपछि म्याक्सिमम रिओर्डर पिरियड हामी कहीँ दिएको छ रिओर्डर क्वान्टिटी दिएको छ रिओर्डर पिरियड कहिले पनि दिएको छैन कहीँ पनि दिएको छैन है रिओर्डर पिरियड दिएको छ भने रिओर्डर पिरियडलाई हामीले के भन्छौँ त अर्को शब्दमा लीड टाइम भन्छौँ हो त लीड टाइम फेरि भनेको के हो बुझ्नु एकचोटि ध्यान दिएर जस्तै हामी सामान अर्डर गर्छौँ हैन अर्डर गरेपछि हामीले 3 दिन 4 दिनसम्म लाग्न सक्छ एक दिनमै सामान पुर्याइदिँदैन हो त्यो 3-4 दिन जुन ग्याप हुन्छ नि हो त्यो दिनलाई हामीले लीड टाइम भन्छौँ है लीड टाइम भनेको त्यो हो र लीड टाइम र रिओर्डर पिरियड सेम कुरा हो है रिओर्डर पिरियड इक्वल टु लीड टाइम अब यहाँ रिओर्डर पिरियड दिएको छ भने लीड टाइम हेर्ने छ दिएको यहाँ छ लीड टाइम भनेको 5 to 7 छ तर कुन लीड टाइम लेख्ने हामी म्याक्सिमम लीड टाइम म्याक्सिमम रिओर्डर पिरियड छ भने म्याक्सिमम लीड टाइम लेख्ने म्याक्सिमम भनेको कति हो यो 7 लेख्ने 42000 युनिट्स आउँछ हैन त्यसैगरी बी नम्बरमा के सोधेको छ हामीलाई बी नम्बरमा सोधेको छ म्याक्सिमम स्टक लेभल अब म्याक्सिमम स्टक लेभलको फर्मुला हामी लगाउँ म्याक्सिमम स्टक लेभलको फर्मुला के हुन्छ हामीलाई ROL प्लस दुईटा कुरा हैन प्लस गर्ने ROQ रिओर्डर क्वान्टिटी माइनस गर्नु मिनिमम कन्जप्सन इन्टु मिनिमम लीड टाइम अथवा रिओर्डर पिरियड है ROL कति छ हामीले निकालेको अहिले भर्खरै 42000 त्यसैगरी प्लस गर्ने ROQ कति छ हामीसँग ROQ भनेको के हो रिओर्डर क्वान्टिटी कति दिएको छ 50000 रिओर्डर क्वान्टिटी भनेको 50000 है माइनस गर्नु मिनिमम कन्जप्सन कति भएको छ कन्जप्सन हेर्नु यहाँ कन्जप्सन पर डे मिनिमम भनेको 5000 र म्याक्सिमम भनेको 6000 हामीलाई कति चाहिन्छ मिनिमम कन्जप्सन मिनिमम भनेको 5000 इन्टु मिनिमम लीड टाइम भन्छ लीड टाइम अथवा रिओर्डर पिरियड दिएको छैन लीड टाइम हेर्नु लीड टाइम कति छ मिनिमम भनेको यो 5 म्याक्सिमम त 7 हो मिनिमम भनेको 5 यहाँ 5 लेख्नु है 67000 युनिट्स यो आउँछ अब नेक्स्ट हामीसँग के भन्छ सी नम्बरमा मिनिमम स्टक लेभल कसरी निकाल्ने त अब हामीले सी नम्बरमा के भनेको छ है सी नम्बरमा भनेको छ
मिनिमम स्टक लेभल यहाँ हेर्नु सी नम्बरमा मिनिमम स्टक लेभल कसरी निकाल्ने त मिनिमम स्टक लेभल यसको फर्मुला के हुन्छ मिनिमम भन्ने बित्तिकै एउटा कुरालाई मात्र एड गर्नु आरओएल माइनस गर्नु मिनिमम भन्ने बित्तिकै मिनिममको त्यस्तै खालको के हुन्छ नर्मल है नर्मल कन्जम्पसन इन्टु नर्मल लिड टाइम है नर्मल लिड टाइम आरओक्यू अथवा आरओपी पिरियड र लिड टाइम भनेको एउटै हो है अब आरओएल हामीले कति निकालेको थियौँ पहिला आरओएल 1 नम्बरमा निकालेको थिएँ हैन 1 नम्बरमा कति निकालेको थिएँ आरओएल भनेको 42000 युनिट 42000 माइनस नर्मल कन्जम्पसन कति छ हामीसँग यहाँ हेर्नु कन्जम्पसन कति छ यहाँ नर्मल भन्ने बित्तिकै एभरेज हैन नर्मल भन्ने बित्तिकै एभरेज निकाल्नको लागि हामीले यो नर्मल भनेको दुईवटा छ मिनिमम र म्याक्सिममलाई प्लस गरेर 2 ले डिभाइड गर्दाखेरि हाम्रो एभरेज आउँछ अथवा नर्मल आउँछ है त नर्मल निकाल्नको लागि हामीले दुईटैलाई जोड्नु 6 + 5 गर्नु कति आउँछ त्यसलाई डिभाइड गर्नु जति आउँछ त्यो भयो नर्मल कन्जम्पसन है कति आउँछ नर्मल कन्जम्पसन 5500 इन्टु गर्नु है वर्किङ नोटमा पनि गर्न सक्नुहुन्छ यहाँ नर्मल कन्जम्पसन यहाँ निकाल्न सकिन्छ नर्मल कन्जम्पसन इन्टु मिनिमम प्लस म्याक्सिमम डिभाइड बाइ 2 गर्दाखेरि मिनिमम कति छ हाम्रो 5000 म्याक्सिमम भनेको 6000 डिभाइड बाइ 2 गर्दाखेरि 5500 है अब यो कति छ नर्मल लिड टाइम पनि कति छ लिड टाइम भनेको नर्मल निकाल्ने नर्मल भन्ने बित्तिकै एभरेज दुईटैलाई जोड्नु 5 र 7 लाई जोड्नु डिभाइड 2 गर्नु कति आउँछ त्यो नै हाम्रो के हो नर्मल लिड टाइम हो है नर्मल लिड टाइम भनेको 6 आउँछ हाम्रो 6 आउँछ माइनस गरेर मल्टिप्लाई गर्नु कति आउँछ भनेको 9000 युनिट अब हामीले लास्टमा फाइनली टी नम्बरमा के सोध्दैछ एभरेज स्टक लेभल कसरी निकाल्ने एभरेज स्टकको फर्मुला हुन्छ मिनिमम स्टक लेभल प्लस मिनिमम स्टक लेभल प्लस म्याक्सिमम स्टक लेभल डिभाइड बाइ 2 गर्दाखेरि एभरेज निस्किन्छ तर यो केसमा हामीले के गर्नुपर्छ आरओक्यू छ भने आरओक्यू डिभाइड बाइ 2 गर्नु यो भनेको एभरेज स्टक लेभल मिनिमम स्टक लेभल कति छ हामीले निकालेको सी नम्बरमा कति निकालेको थियो सी नम्बरमा हामीले मिनिमम स्टक लेभल 9000 युनिट है 9000 प्लस आरओक्यू कति छ आरओक्यू हामीसँग रिअर्डर क्वान्टिटी कति छ हामीसँग रिअर्डर क्वान्टिटी 50000 छ हैन 50000 डिभाइड बाइ 2 गर्नु कति आउँछ 25000 र यो 9000 गर्दाखेरि कति आउँछ 9000 प्लस 25000 इक्वल्स टु 34000 युनिट्स यति नै हो कि आई होप यो भिडियो तपाईलाई राम्रो लागेको छ के कस्तो लागेको छ त्यो प्रतिक्रिया दिनको लागि हामीले कमेन्ट बक्समा कमेन्ट गर्नु होला भिडियो राम्रो लागेछ भने लाइक गर्नु होला साथीहरुसँग शेयर गर्नु होला अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला हस्त धन्यवाद।